प्रधानमन्त्रीको स्पष्टीकरण बंगलादेश मोडल मेरो प्रस्ताव होइन, नेपालको भूमि विदेशीलाई दिने अधिकार प्रधानमन्त्रीलाई छैन भन्दै एमालेले भन्यो। करको शंकास्पद हेरफेरमाथि संसदीय छानबिन गर्न माग, प्रचण्ड र केपी ओलीको जुहारी, कसले जोगायो संविधान, अर्थ मन्त्रालयको स्पष्टीकरण, रामकृष्ण श्रेष्ठलाई विधेयक टाइप गर्न लगाएका हौं, नेपाली नागरिकता लिने 10 मध्ये 9 भारतीयलाई थुनामा पठाउने आदेश, देशभरका विद्यालय कर्मचारी आन्दोलित, राणा थारूलाई छुट्टै जाति र भाषामा वर्गीकरण गरेकोमा आपत्ति, अर्थमन्त्रीको स्वीकारोक्ति, सधैँ टाइप गर्ने मान्छे नै हायर गरिएको हो, अनलाइन माध्यमबाट यौन दुर्व्यवहार गरेको आरोपमा 1 जना पक्राउ, प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि 15 वटा रागा मात्रै भन्दै केपी ओलीको भनाई, नागरिकता विधेयक प्रमाणीकरणसँगै संविधान ट्र्याकमा आयो भन्दै प्रधानमन्त्री प्रचण्डले भने, भैँसी चढेर आएको शब्दले संसदमा वाद विवाद रेकर्डबाट हटाइयो, बजेट रियलिस्टिकबाट निकै टाढा गयो भन्दै सांसद सोडिम वाग्लेको भनाई, करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता बारेमा संसदमा उठ्यो प्रश्न, नक्कली शरणार्थी प्रकरणमा आजको थुन्चेक बहसमा कसले के भने त, यसबारे पूरै जानकारी, सरकारकी प्रवक्ता भन्छन् नागरिकता विधेयकमा हाम्रो कमी कमजोरी भयो कि सफलता अन्तिम आदेशपछि थाहा हुन्छ। भारत भ्रमणका बेलामा प्रधानमन्त्रीले छोरीलाई बैठकमा राखेको बारेमा केपी ओलीको प्रश्न, विदेश सम्बन्ध यसरी हुन्छ, नेतृत्वले गलत गर्दा प्रश्न गर्ने हिम्मत गरौं भन्दै गगन कुमार थापाको भनाई, प्रधानमन्त्रीको स्पष्टीकरण, भारत भ्रमणमा हिन्दू धर्म र राजाको बारेमा एक शब्द पनि उच्चारण भएन। केपी ओली भन्छन् सीमा समस्या समाधानमा जमिनको लेनदेनको कुरा उठ्नु दुर्भाग्यपूर्ण, यौन दुर्व्यवहार आरोपी मदन राई फैसला नहुन्जेल फाउन्डेसनमा जान नपाउने, धरोटीमा रिहा भए, यौन दुर्व्यवहारको आरोप लागेका मदन राई अब सार्वजनिक सवारी चढ्दा र गन्तव्यमा पुगेपछि सन्देशमूलक अडियो, न्यायाधीशले खोजिरहे संगठित नेक्सन चार्टलाई पुष्टि गर्ने आधार, संसदमा गाई जात्रा, प्रधानमन्त्रीलाई रोस्टममा उभ्याएर सभामुखको तमासा, सिङ्गापुर लैजाने भन्दै 39 जनाबाट 4 करोड ठगी, प्रेमिका परिचालन गरी पैसा असुल, केपी ओलीले संसदमा उहाँहरूले अग्नि सापकोटा चिनेको छ र भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले ठोके टेबल, भारतीय नक्सा बारेमा राम्रो कुरा भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई, प्रचण्डको स्पष्टीकरण, भैँसी ल्याउने सहमति 7 वर्ष अघि नै भएको रहेछ, आइजिपी कुँवरले फरार आरोपी सानु भण्डारीलाई भेटेका हुन् त, यसबारे महत्त्वपूर्ण जानकारी, जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी प्रति आयोगको आपत्ति, नागरिकता विधेयक बारेमा सर्वोच्चको आदेशप्रति लोसपाले जनाए आपत्ति, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले मागे परराष्ट्र मन्त्री साउदको राजीनामा, रासोपाका सांसदले प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको भनेपछि संसदमा भयो ठूलो हंगामा, पाल्पा जीव दुर्घटना अपडेट, आमा छोरासहित 5 जनाको मृत्यु, प्रहरी महानिरीक्षक कुँवर सिङ्गापुर प्रस्थान, नेतृत्वले गरेका गलत निर्णयको समर्थन गर्न सकिँदैन भन्दै महामन्त्री गगन कुमार थापाको भनाई, प्रधानमन्त्री संसदमा निरीह बन्नुभयो भन्दै योगेश भट्टराईले भने, बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको आरोप, मध्यरातमा एसएमएस, प्रेस काउन्सिलका अध्यक्ष विरुद्ध साइबर ब्युरोमा उजुरी, एमालेले संसदमा अराजकता देखायो, अनुशासनको जगबाट जवाब फर्काउँछौ भन्दै सांसद दाहालको भनाई, भारतसँगको सम्झौताले बिजुलीको अन्तर्राष्ट्रिय बजार सुनिश्चित भएको छ भन्दै कुलमान घिसिङको भनाई, बोलामायाको सिरिज दबाई महाराजा ल्याउँदै प्रकाश सपुत, फेरि विद्यालय कर्मचारी आन्दोलित, असार 2 गतेदेखि देशभरका स्कुल बन्द गर्दै, पर्वतको बस दुर्घटनामा 18 जना घाइते, 7 जना पोखरा रिफर। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। प्रधानमन्त्री प्रचण्डको प्रसंग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा कालापानी लिपुलेक र लिम्पियाधुरा बारेमा आफूले प्रष्ट धारणा राखेको बताएका छन्। भारत भ्रमण बारेमा संसदलाई जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने स्थापित गर्न आफूले भूमिका खेलेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सार्वजनिक रूपमै सीमा समाधान गर्छौ भनेर पहिलो पटक बोलेको भन्दै उनले भने, यताउता गरेकी भनेर राखेका देख्दा चिन्तित र पीडित भएको छु। जमिन साटासाट गरेर सीमा समस्या समाधान गर्ने बंगलादेश मोडल आफ्नो प्रस्ताव नभएको बताएका छन्। नेपालको केही विज्ञ बुद्धिजीवीहरूले यस्तो पनि भनेका छन् कि मात्र भनेको छु। उनले भने बंगलादेश मोडल मेरो कुरा होइन भन्दै बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको उपलब्धि भनेको 15वटा रागा ल्याउनु मात्र भएको बताएका छन्। प्रतिनिधि सभामा समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले 15वटा रागा ल्याउनु बाहेक अरू कुनै उपलब्धि हासिल नभएको दावी गरेका छन्। साँच्चै ल्याएको चाहिँ 15वटा रागा हो, अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ उनले भने। अरू चाहिँ के प्रोजेक्ट छ? प्रधानमन्त्रीले भारतीय भूमिमा भूमि सट्टापट्टाको विषय उठाउनु गलत भएको भन्दै केपी ओलीले यसबारेमा पनि बोलेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि 15वटा रागा भन्दै केपी ओलीले प्रचण्डप्रति व्यङ्ग्य गरेका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद शिशिर खनालले बोलेको भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री भारत भ्रमणबाट फर्किँदा प्लेन चढेर आफैले उद्घाटन गरेको पोखरा विमानस्थल आउनुहुन्छ होला भन्ने सोचेको, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए भन्दै भनेका थिए। त्यसपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसद खनालले भैँसी चढेर आएको भन्ने असंसदीय भाषा प्रयोग गरेको भन्दै रेकर्डबाट हटाउन माग गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द संसदको रेकर्डबाट हटाउन सचिवालयका कर्मचारीहरूलाई निर्देशन दिएका थिए। तर उक्त शब्द हटाउन निर्देशनमा दिएको एमाले र रासोपाका सांसदहरूले विरोध जनाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै प्रतिबद्धता विपरीत अनधिकृत व्यक्तिको संलग्नतामा निश्चित व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरेको विषयमा सांसदहरूले प्रश्न उठाएका छन्। केही सञ्चार माध्यमहरूले निश्चित घटनालाई पुष्ने गरी करका दर हेरफेर गर्ने अनधिकृत व्यक्तिको संलग्नता भन्ने शीर्षकमा समाचारहरू सार्वजनिक गरेका थिए। नेकपा एमालेका सांसद ठाकुर गैरी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै संसदीय छानबिन समिति गठन गर्न माग गरेका हुन्। सांसद ज्ञानेन्द्र शाहीले भन्सार विभागका पूर्व नायब सुब्बा नासुलाई बजेट बनाउने गुप्य कोठामा लगेर करका दर हेरफेर गरेको भनी गम्भीर विषय उठाएको बताएका छन्। सांसद शाहीले अर्थ मन्त्रालयले अनधिकृत रूपमा करको दर हेरफेर गरेको भए अर्थमन्त्रीमाथि नै कारबाही हुनुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपतिले संविधानलाई ट्र्याकमा ल्याएको बताएका छन्। साथै उनले संसदको दुवै सदनले 2 पटक पास गरेर पठाएको विधेयक प्रमाणीकरण गर्दा पनि हुने नजिर बसे भोलि के हुन्छ भन्ने पनि प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले संसदले दोस्रो पटक पास गरेको विधेयक तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण नगर्दा संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको बताएका छन्। उनले भनेका छन्, इफ बट भन्ने केही नभएको अनिवार्य रूपमा गर्नुपर्ने प्रमाणीकरण नगरेर ठूलो संकटमा संविधान पुगेकै थियो। आफ्नो नेतृत्वको सरकारले मिचिएको संविधानलाई ट्र्याकमा ल्याउन सबभन्दा ठूलो संवैधानिक उपाय के हो भनेर खोजी गरेको प्रधानमन्त्री प्रचण्डले बताए। त्यसक्रममा राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्नुपर्छ, संसदले फेरि अगाडि बढाउनुपर्छ भन्ने मत पनि आएको उनले बताएका छन्। विशेष गरी नागरिकता विधेयक प्रमाणीकरणसँगै संविधान ट्र्याकमा आयो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ छ। अब मध्यम तथा लामो दूरीमा चल्ने सार्वजनिक सवारी साधनले यात्राको सुरु र अन्तिम बिन्दुमा पुगेपछि एक सन्देशमूलक अडियो प्रसारण गर्नुपर्ने भएको छ। यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा संशोधन गर्दै यस प्रकारको व्यवस्था थपेको हो। यससँगै विभागले सवारीलाई सरसफाई र स्वास्थ्य सम्बन्धी व्यवस्था अन्तर्गत केही नियमहरू लगाएको छ। विभागले निर्देशिकाको बुँदा नम्बर 11 अन्तर्गत नयाँ बुँदा 11 क र अनुसूची 22 थप गरेको हो। अनुसूचीमा मध्यम तथा लामो दूरीमा चल्ने सवारीको लागि सन्देशमूलक अडियोको नमुना रहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले नागरिकता सम्बन्धी विधेयक फेरि संसदमा ल्याएर छलफल प्रक्रियाबाट अघि बढाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता सम्बन्धी विधेयकमाथि आफ्नो धारणा राख्दै केपी ओलीले अघिल्लो संसदले पारित गरेको विधेयक मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रमाणीकरण गर्न नसक्ने बताए। उनले पहिले र अहिलेको संसदको स्वरूप नै फरक भएको बताए। उनले अघिल्लो संसदमा आफ्नो दलको संसद संख्या धेरै रहेको उल्लेख गर्दै अहिले कम भएको कांग्रेसको र नयाँ दल पनि संसदमा आएको बताए। उनले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि कानून बन्नुभन्दा अगाडि त्यसमाथि छलफल गर्न पाउनुपर्छ भन्दै बताएका थिए। ओलीले यसो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समर्थनमा टेबल ठोकेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतले नयाँ संसदमा राखेको नयाँ नक्सा बारेमा आफूले भारतीय पक्षसँग कुरा गरेको प्रष्टीकरण दिएका छन्। भारतको नयाँ संसदमा नेपालको भूभाग लुम्बिनी र कपिलवस्तु सहितको नक्सा राखेपछि नेपालमा विरोध भएको थियो। सोही चासो बारेमा प्रधानमन्त्री प्रचण्डलाई सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले आफूले त्यहाँ गएर मोदीसँग बसेर हात हल्लाएको भन्दै सांसदहरूको भनाई सत्य नभएको जवाब दिएका छन्। भारतीय नयाँ संसद भवन अगाडिको नक्साको बारेमा के गरिस्, त्यहाँ गएर मोदीसँग बसेर हात हल्लाएर फोटो खिच्नु भन्नुभयो। संसदमा जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले भने, मलाई त आश्चर्य लाग्यो, म त्यो संसद भवन अगाडि गएकै छैन, मोदी र म त्यहाँ पुगेकै छैनौँ भन्दै उनले स्पष्टीकरण दिएका छन् र साथमा भारतीय नक्सा बारेमा राम्रो कुरा भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतको इजलासमा तत्कालीन एसएसपी वसन्त कुँवर हाल आइजिपीले सानु भण्डारीलाई भेटेको बारेमा प्रश्न उठेको छ। थुन्चिक बहसका क्रममा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधीश वक्ता महेश खत्रीले केशव दुलाल र सचिव टेकनारायण पाण्डेको बीचमा भएको मेसेज बारेमा कुरा उठाएका हुन्। गिरोहका सदस्य केशव प्रसाद दुलाल र सचिव पाण्डेको बीचमा डरलाग्दो कुराकानी भएको उल्लेख गर्दै खत्रीले भने, एसएसपी कुँवरसँग सानु भण्डारीलाई भेट्न पठाउने कुरा भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका तत्कालीन एसपी वसन्त कुँवर अहिले प्रहरी महानिरीक्षक रहेका छन्। विशेष गरी आइजिपी कुँवरले फरार आरोपी सानु भण्डारीलाई भेटेका हुन् भनी प्रश्न उठेको छ र यसबारेमा जवाब पनि माग गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी विधेयक कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेकोमा लोकतान्त्रिक समाजवादी पार्टीले आपत्ति जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेको विधेयक विरुद्ध परेको रिटमा आइतबार सुनवाई गर्दै सर्वोच्चले तत्काल कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। लोकसभाका अध्यक्ष महन्त ठाकुरले आज विज्ञप्ति जारी गर्दै अदालतले अन्यायमा परेका लाखौं नागरिकलाई न्याय दिन नसकेको भन्दै आपत्ति जनाएका हुन्। परराष्ट्र मन्त्री एनपी साउथको विवादास्पद भनाइप्रति प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाएका छन्। भारत भ्रमणका क्रममा भारतीय सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिँदै मन्त्री साउथले भारतले संसद भवनमा राखेको नक्सामा नेपालको लुम्बिनी समावेश गरेको नेपाल सरकारलाई थाहा नभएको बताएका थिए। सांसद साउथको सो भनाइलाई लिएर सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भने, परराष्ट्र मन्त्रीले आज तकमा एउटा अन्तर्वार्ता दिनुभयो। रिपोर्टर्सले कपिलवस्तु लुम्बिनी अखण्ड भारतमा समेटेको विषयमा देशमा विवाद भएको प्रतिपक्षी दलले यो कुरा उठाउँदैछ भनेर बारम्बार प्रश्न गर्दा मेरो सरकारलाई जानकारी छैन भनेर उहाँले बारम्बार भन्नुभयो। हाम्रो देशको अखण्डतामा सार्वभौमिकतामा आँच पुर्याउँदा पनि जानकारी छैन भनेर उत्तर दिइन्छ भन्ने यस्तो परराष्ट्र मन्त्रीले राजीनामा दिएर हिँडे हुन्छ भन्दै उहाँले बताउनुभयो। यस्तै सांसद रघुवीर महासेठ एकनाथ ढकालले पनि भारतको संसद भवनमा भएको नक्साको बारेमा सरकारले भ्रमणको क्रममा किन प्रश्न नउठाएको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। नेपाल विद्यालय कर्मचारी परिषदले आगामी असार 2 गतेदेखि देशभरका सरकारी सामुदायिक विद्यालय अनिश्चितकालसम्म बन्द गर्ने चेतावनी दिएको छ। आगामी आर्थिक बजेटमा विद्यार्थी अथवा विद्यालय कर्मचारीको माग सम्बोधन नभएपछि उनीहरूले विद्यालय बन्द गर्ने चेतावनी दिएका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ युगीले असार 2 गतेदेखि देशभरका सरकारी विद्यालय बन्द गर्न आह्वान गरेको जानकारी दिएका छन्। उनले भनेका छन्, सरकारले पटक पटक धोका दियो, आश्वासन मात्र दियो तर माग पूरा गरिदिएन। हामी बाँच्ने आधार नै राखिएन। विद्यालयमा काम गर्दा गर्दै 45 वर्ष बित्यो, अब लोकसेवा भिड्न नि पाइँदैन, बेरोजगार भइने भइयो। त्यसैले अनिश्चितकालसम्मका लागि विद्यालय बन्द गर्छौं भन्दै बताइएको छ। नेकपा एमाले नेपालको भूमि विदेशीलाई दिने अधिकार प्रधानमन्त्री प्रचण्डलाई नभएको बताएका छन्। प्रतिनिधि सभामा बसेको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सचिव योगेश भट्टराईले कुनै पनि शर्तमा कालापानी लिपिलेख लिम्पियाधुरा अर्को देशलाई दिन नसकिने बताएका छन्। लम्पासारवाद विरुद्ध एमाले उभिने भन्दै उनले भने, हामी कुनै पनि जग्गा सट्टा गर्ने भन्ने शर्तमा राष्ट्रियता बन्धक राख्न सक्दैनौं भन्दै उहाँले बताएका हुन्। नेपाली नागरिकता लिएको आरोपमा पक्राउ परेका 10 जना भारतीय नागरिक मध्ये 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत सिराहा, रूपन्देही, बारा र पर्साले आदेश दिएको छ। पक्राउ परेका 10 जना मध्ये भरत प्रसाद गुप्ताका छोरा राहुल गुप्तालाई भने 2 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश भएको छ। उनले 29 वैशाख 2070 मा वंशजको आधारमा नागरिकता लिएको खुलेको थियो। त्यसका आधारमा उनले मङ्सिर 1 गते 2071 मा पासपोर्ट समेत बनाएका थिए। उनका बुबा भरत प्रसाद गुप्ताले भने 17 चैत 2063 मा जन्मका आधारमा नेपाली नागरिकता लिएका थिए। पक्राउ पर्ने अन्यमा ज्ञानमती देवी गुप्ता, गोपाल गुप्ता, रामसुन्दर गुप्ता, राम प्रवेश गुप्ता, भरत गुप्ता, स्नेहलता गुप्ता, मीना देवी गुप्ता र राजेश कुमार गुप्ता रहेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करका दर हेरफेर गर्न मन्त्रालय बाहिरका व्यक्तिलाई हायर गरिएको भाडामा लिएको स्वीकारेका छन्। निश्चित घरानालाई फाइदा पुग्ने गरी करका दर हेरफेरमा अनधिकृत व्यक्ति पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई प्रयोग गरिएको समाचार प्रकाशित भएपछि अर्थमन्त्री महतले त्यसबारेमा मुख खोलेका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको दरहरूमा हार्मोनाइजेसन कोड एचएस विगतदेखि जसले टाइप गर्दै आएको हो उसैले टाइप गरेको भन्दै करको दर हेरफेरमा कुनै पनि अनधिकृत व्यक्तिको प्रवेश नरहेको दावी गरेका छन्। श्रेष्ठले विगतदेखि नै करका दर चलाउने काम गरिरहेका भन्दै उनले उनी अनधिकृत नभएको दावी समेत गरेका छन्। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले बजेट निर्माण वास्तविकताबाट निकै पर जान थालेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका वाग्लेले प्रत्येक वर्ष बजेटको आकार एकातिर र वास्तविकता अर्कैतिर हुन थालेको बताएका हुन्। इकोनोमिक मिडिया सोसाइटी नेपालले आयोजना गरेको पोस्ट बजेट छलफल कार्यक्रममा बोल्दै सांसद वाग्लेले बजेटलाई रियलिस्टिक बनाउन निकै ढिला भइसकेको बताएका हुन्। सांसद वाग्लेले भूकम्प कोभिडले गर्दा बजेटको आकार ठूलो बनाउनु परेको बताए। भूकम्प पछिको बजेट पुनर्निर्माणका लागि ठूलो बनाइएको थियो। सो बेलादेखि बढेको बजेट बढ्ने क्रम नरोकिएको भन्दै डाक्टर वाग्लेले बताएका हुन्। विशेष गरी बजेट रियलिस्टिकबाट निकै टाढा गयो भन्दै सांसद वाग्लेको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नागरिकता विधेयकमा सर्वोच्च अदालतबाट अल्पकालीन आदेश आउँदैमा सरकारको कमजोरी भन्न नमिल्ने बताएकी छन्। प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले गरेको अनुरोधमा राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण भएको र त्यसका विरुद्ध सर्वोच्चमा परेको मुद्दामा अदालतले अल्पकालीन आदेश दिएको बताएकी छन्। सर्वोच्चबाट अन्तरिम आदेश आइसकेपछि मात्रै सरकारको कमजोरी वा सफलता भन्ने कुरा औल्याउन सकिने उनको भनाइ छ। संविधानले राष्ट्रपतिलाई संसदका दुवै सदनले दोस्रो पटक पनि पारित गरेर पठाइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि के हुन्छ भन्ने परिकल्पना नरहेकाले अहिले स्थिति यस्तो आएको शर्माले बताएकी छन्। विशेष गरी नागरिकता विधेयकमा हाम्रो कमी कमजोरी भयो कि सफलता अन्तरिम आदेशपछि थाहा हुन्छ भन्दै सरकारकी प्रवक्ता रेखा शर्माको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्रीको भारत भ्रमणमा प्रोटोकल फितलो भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै केपी ओलीले प्रधानमन्त्री प्रचण्डले भारतीय पक्षसँग छलफल गर्दा सरकारका मन्त्री र कर्मचारी भन्दा पनि आफ्नै छोरीलाई प्राथमिकतामा राखेको बारेमा प्रश्न उठाएका हुन्। उनले प्रोटोकल अनुसार दुई देशका कार्यकारीबीच छलफल हुँदा प्रधानमन्त्रीको छेउमा परराष्ट्र मन्त्री, अन्य मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका कर्मचारी हुनुपर्नेमा छोरी बस्नुले प्रोटोकल मिचिएको भन्दै बताएका छन्। उहाँको छेउमा पिए छोरी राख्नु भएको छ, परराष्ट्र मन्त्री राख्नु भएको छैन, परराष्ट्र सचिव छैन, परिवारको सदस्य राख्नु भएको छ भन्दै केपी ओलीले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टी नेतृत्वले चुनावमा गठबन्धन गरेर गल्ती गरेको बताएका छन्। दाङको लमहीमा नेपाली कंग्रेस जिल्ला नेतृत्व र स्थानीय जनप्रतिनिधिका लागि भनेर आज राखिएको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले माथिदेखि तलसम्म कंग्रेसका मान्छेलाई हँसिया हतौडामा भोट हाल्न लगाउने निर्णय गलत भएको बताएका छन्। पार्टीभित्र अझै पनि परम्परागत सोच र चिन्तन हावी भएको भन्दै उनले केही वर्षौंदेखि पार्टी जारी चल्दै आएको छ, त्यसैगरी चल्नुपर्छ भन्ने मान्यता सही भएको समेत बताएका छन्। यानी कि नेतृत्वले गलत गर्दा प्रश्न गर्ने हिम्मत गरौं भन्दै गगन कुमार थापाको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा हिन्दू धर्म र राजाको बारेमा एक शब्द पनि उच्चारण नभएको बताएका छन्। एकजना माननीयले राजनीतिको बारेमा कुरा हुँदा राजाको बारेमा भयो कि भनेर सोध्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले भने, बिल्कुल भएन, म अहिले सम्मानित सदनको अगाडि उभिएर एउटा ऐतिहासिक प्रतिबद्धताका साथ भन्छु, न राजाको बारेमा एक शब्द उच्चारण भयो, न हिन्दू धर्मका बारेमा कहीँ कतै कसैले कुराकानी भयो, हामी त्यसमा प्रवेश गरेनौं। उनले भारतीय प्रधानमन्त्रीसँग एकपटक मात्र एक्लै भेटवार्ता भएको र सीमा समाधानमा बंगलादेशको मोडालिटी अपनाउने कुरा पनि नभएको दोहोर्याएका छन्। यौन दुर्व्यवहारको आरोप लागेका मदन राई धरोटीमा रिहा भएका छन्। जिल्ला अदालत खोटाङका न्यायाधीश सुभाष बाबु पुरीको इजलासले उनलाई धरोटीमा रिहा गर्ने आदेश दिएको हो। उनीसँग 4 लाख धरोटी मागिएको छ। अहिले धरोटी बुझाएर छुटिसकेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मन्जिल मुकारङले जानकारी दिनुभएको छ। खोटाङको दिक्तेल स्थित सुभद्रा मदन फाउन्डेसन शुभमका संस्थापक मदन राईले बालिकामाथि यौन दुर्व्यवहार गरेको अभियोग लगाउँदै सरकारी वकिल कार्यालयले आइतबार मात्रै अदालतमा मुद्दा दायर गरेको थियो। त्यसैगरी बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपी मदन राई धरोटीमा छुटे पनि सुभद्रा मदन फाउन्डेसन शुभममा जान नपाउने भएका छन्।
शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्युपानेले संगठित नेक्सस चार्टलाई पुष्टि गर्ने आधार खोजेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतले तयार गरेर अभियोग पत्रसँगै बुझाएको संगठित सम्बन्ध चार्टको ग्राफिक्स देखाउँदै न्यायाधीशले सोधेका छन्। जिङ्केज मुख्य कुरा हो, लिङ्कलाई तथ्यमा कसरी जोड्न सक्नुहुन्छ? अनुसन्धान अधिकृतले केशव दुलाल, सानु भण्डारी र डाक्टर इन्द्रजित राईले कसरी शरणार्थीको नाममा ठग्ने योजना बनाएर बालकृष्ण खाँटसम्म कसरी कनेक्सन जोडियो भन्ने बारेमा सम्बन्ध चार्ट अदालतमा बुझाएका छन्। जिल्ला अदालतको 25 नम्बर इजलासमा न्यायाधीश न्युपाने मिसिलबाट सम्बन्ध चार्ट झिक्छन् र बहसकर्तालाई सोध्छन्, यो लिङ्कलाई तथ्यमा जोड्नु पर्दैन। आफूलाई कान्छा पत्रकार भन्दै कुनै बेलामा एकाएक भाइरल बनेका सृजन आचार्यले करोडौं ठगी गरेको पीडितहरूले बताएका छन्। अछाममा अनिल अधिकारी, कैलालीका पारस अधिकारी, काठमाडौँका सुमन दङ्गाल लगायतका 39 जना पीडितहरूले आइतबार पत्रकार सम्मेलन गर्दै आचार्यले आफूसँग 4 करोड 30 लाख रुपियाँ भन्दा बढी ठगी गरेको बताइसकेका छन्। सिङ्गापुर स्थित यस ग्रुप ग्लोबल कम्पनीको सञ्चालक रहेको र त्यहाँ काममा लगाइदिने भन्दै आचार्यले उनीहरूसँग 7 देखि 44 लाखसम्म रुपियाँ ठगी गरेको बताइएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूले ठगेको तर सृजनलाई प्रहरीले अहिलेसम्म पक्राउ नगरेको बताएका छन्। विशेष गरी सिङ्गापुर लैजाने भन्दै 39 जनाबाट 4 करोड ठगी भएको छ भने प्रेमिका परिचालन गरी पैसा समेत असुल गरिएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याउने सहमति 7 वर्ष अघिकै भएको स्पष्टीकरण दिएका छन्। संसदमा बोल्दै प्रचण्डले अहिले 7 वर्षपछि बल्ल भैँसी आएको बताएका छन्। यो भैँसीको कुरा अहिले सहमति भएको होइन, आजभन्दा 7 वर्ष अघि नै मुर्रा भैँसी ल्याउने बारेमा समझदारी भएको रहेछ भन्दै प्रचण्डले स्पष्ट पार्दै भने भैँसी आएको अहिले मात्रै हो, मान्छेहरू मलाई भैँसी चढाएर हिँडेका छन्। यो पटक भारतको भ्रमणको विगतको भन्दा फरक र उपलब्धिमूलक भएको प्रचण्डले बताए। निर्वाचन आयोगले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रममा आयोग मातहतका जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी प्रस्तावित एकीकृत निर्वाचन कानून, निर्वाचन व्यवस्थापन ऐन, राजनीतिक दल सम्बन्धी ऐन, मतदाता नामावली दर्ता कार्यलाई थप व्यवस्थित गर्ने विषय एवं निर्वाचन व्यवस्थापनका सूचना प्रविधिको उपयोगका विषयमा छलफल गरेको छ। आयोगका तर्फबाट प्रस्तुतिकरण गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नेपालको संविधानमा सबै तहका निर्वाचनहरू र राष्ट्रिय महत्व को विषयमा जनमत संग्रह समेतको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रणका लागि स्थापित स्वतन्त्र एवं स्वायत्त आयोगहरूको आफ्नो कार्य सम्पादनका लागि आवश्यक पर्ने कर्मचारी, स्रोत साधन र भौतिक संरचना तिनी तहका सरकारले उपलब्ध गराउनु पर्ने संवैधानिक दायित्व रहेको र आयोगले आवश्यकता अनुसार प्रदेश तथा तोकिए बमोजिमको अन्य स्थानमा कार्यालय स्थापना गर्न सक्ने अधिकार निर्वाचन आयोग ऐनमा रहेको व्यवस्थापनलाई नजरअन्दाज गरी आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रमको अनुसूची मार्फत आयोगका जिल्ला स्थित निर्वाचन कार्यालय खारेजी गरिएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। विशेष गरी जिल्ला निर्वाचन कार्यालयको खारेजी प्रति आयोगले आपत्ति जनाएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 मा आइतबार साँझ भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या थपिएको छ। सोमबार बिहान थप 1 जनाको बुटवलमा उपचारको क्रममा मृत्यु भएपछि मृतकको संख्या भने 5 पुगेको हो। विशेष गरी पाल्पा जीव दुर्घटनामा आमा छोरासहित 5 जनाको मृत्यु भएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर राष्ट्रिय केन्द्रीय ब्युरो एनसीबी को सम्मेलनमा भाग लिन सिङ्गापुर प्रस्थान गरेका छन्। इन्टरपोल महासचिवको आयोजनामा आगामी जेठ 24 देखि 26 गतेसम्म सिङ्गापुरमा हुन लागेको राष्ट्रिय केन्द्रीय ब्युरोका प्रमुखहरूको सम्मेलनमा भाग लिन उनी आज त्यसतर्फ प्रस्थान गरेका हुन्। हेड अफ एनसीबी सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरमा हुने अपराध नियन्त्रण सम्बन्धमा इन्टरपोल सम्पूर्णका 195 सदस्यीय राष्ट्र प्रमुख तथा इन्टरपोल महासचिव बीच एकैसाथ समन्वय एवं सहकार्यको विषयहरूमा छलफल हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रमुख प्रतिपक्षी दलका सांसदहरूले संसदमा अराजकता देखाएको भन्दै त्यसको जवाब फर्काउने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सांसद दाहालले एमाले सांसदहरूको संसदमा प्रस्तुति असाध्य, अराजक र अशिष्ट भएको बताएका छन्। त्यसको जवाब हामी सभ्य तरिकाले दिन्छौँ भन्दै उहाँले बताउनुभयो। केही वर्ष अघिसम्म नेपालको विद्युत भारतले किन्नेमा सन्देह थियो। अहिले थोरै भए पनि नेपालको विद्युत भारत निर्यात भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालैको भारत भ्रमणमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन अथवा खरिद गर्ने समझदारी भएको छ। यो खरिद प्रक्रियाको टुङ्गो कसरी लाग्छ, भारत र बङ्गलादेशको नेपाल विद्युत व्यापारको विषयमा के प्रगति भयो यसबारेमा कुलमान घिसिङले बताउनु भएको छ। भारतसँगको बिजुली सम्झौताको विषयमा अथवा अन्तर्राष्ट्रिय बजार सुनिश्चित भएको छ भन्दै कुलमान घिसिङले बताउनु भएको हो।
गायक प्रकाश सपुतको हिट गीत हो बोल माया। उक्त गीत हिट भएपछि उनका थुप्रै सांगीतिक बजारमा चर्चित पनि गीतहरू आए। पछिल्लो गीत सकम्बरीले पनि निकै चर्चा पायो। निकै आलोचना पनि भएको यो गीतले व्यावसायिक रूपमा सफलता प्राप्त गर्यो। अब प्रकाश बोलमायाको दोस्रो भाग ल्याउने तयारी गरेका छन्। बोलमाया प्रकाशको सांगीतिक करियरकी सबैभन्दा चर्चित गीत हो। यो गीतको सिरिजका रूपमा भने प्रकाशले दमाई महाराजा बोलको गीत ल्याउने भएका छन्। उनले यो गीतका बारेमा फेसबुक मार्फत जानकारी दिएका हुन्। पर्वतको कुस्मा नगरपालिका 4 स्थित जिल्ला प्रहरी कार्यालय अगाडि भएको बस दुर्घटनामा 18 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका मध्ये नागेन्द्र सुवेदी, लक्ष्मी सिरपाली, शर्मिला सिरपाली, शंकर परियार, कुमार विक, सृजना नेपाली र हरकबीर थापा मगरलाई पर्वत अस्पतालबाट सामान्य उपचार गरेपछि थप उपचारको लागि पोखरा पठाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका पर्वतका प्रमुख प्रहरी नायब परीक्षक सुमन न्युरेका अनुसार दुर्घटनामा परि 9 जना पुरुष, 7 जना महिला र 2 जना बालबालिका घाइते भएका छन्। म्याग्दी सदरमुकाम बाट पोखराका लागि छुटेको नाप 5 ख 3993 नम्बरको बस सोमबार साँझ मध्य पहाडी लोकमार्गको सडक छेउमै पल्टिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा प्रकाशन गर्दा थारू समुदायभित्रको राणा थारूलाई छुट्टै जाति र भाषाका रूपमा वर्गीकरण गरेको भन्दै सरकारवालाहरूले आपत्ति जनाएका छन्। थारू बाहेक थारू कल्याणकारी सभा, थारू मानक भाषा मस्यौदा समिति, थारू भाषा साहित्य केन्द्र नेपाल, थारू महिला समाज, थारू महिला सभा लगायतका सरकारवालाहरूले आपत्ति जनाएका हुन्। अनलाइन माध्यमबाट यौन दुर्व्यवहार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जुम्लाको तिला गाउँपालिका 9 सारा घर भई भक्तपुरको दुवाकोटमा बस्ने 23 वर्षका दिनेश कुमार राउत रहेको प्रहरीले जनाएको छ। राउतले टिकटक मार्फत साथी बनेर 1 जना युवतीसँग फेसबुक मेसेन्जर, व्हाट्सएप तथा इमोमा पनि साथी बनेको र अनलाइनबाट यौन दुर्व्यवहार गरेको त्यसको भिडियो रेकर्ड समेत गरेर ब्ल्याकमेलिङ गरेको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो। प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। आफूलाई मध्यरातमा फेसबुकको मेसेन्जर र एसएमएस गरी भेट्ने प्रस्ताव गरी मानसिक तनाव दिएको भन्दै युवतीले उजुरी दिएकी हुन्। बस्नेत विरुद्ध जेठ 18 गते ती किशोरीले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।